प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएपछि आलोचना खेपिरहेको नेपाली काङ्ग्रेसको ध्यान राजकीय पदहात पार्नेतर्फ केन्द्रित छ। गठबन्धन जोगाउन नसकेपछि सङ्घमा मात्रै होइन सातै प्रदेशमा सत्ता बाहिर पुगेको काङ्ग्रेसले राष्ट्रपति र सभामुखमध्ये कम्तीमा एउटा पदहात पार्न खोजेको छ। त्यसका लागि कि अहिलेको गठबन्धन भत्काउनुपर्छ, नभए शक्ति सन्तुलनको यथार्थता बुझेर गठबन्धन दललाई सहमतिमा ल्याउन सक्नुपर्छ। तर अहिले काङ्ग्रेसका लागि यी दुवै विकल्प सहज देखिँदैन। काङ्ग्रेसले राष्ट्रपति वा सभामुख मध्ये कम्तीमा एक पद हात पार्ने मनसायका साथ प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको थियो। त्यसका लागि काङ्ग्रेसका नेताहरूले माओवादीका नेताहरूसँग पटक पटक छलफल गरेका छन्। विशेष गरी राष्ट्रपति आफूले पाउनुपर्ने माग काङ्ग्रेसको छ। तर अहिलेको सत्ता गठबन्धन एकै ठाउँमा रहे काङ्ग्रेसका लागि त्यो सहज छैन, किनकि प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभा सदस्यको मतभार हेर्दा गठबन्धन दलको स्पष्ट बहुमत छ। काङ्ग्रेसले राष्ट्रपति वा सभामुख पाउन एमाले र माओवादी केन्द्रमध्ये एक दलसँग सहकार्य गर्न अनिवार्य छ। राष्ट्रिय सभा र प्रतिनिधि सभा सदस्यको मतभार एकजनाको 79 हुन्छ भने प्रदेश सभा सदस्यको मतभार 48 हुन्छ। सङ्घीय संसदका सदस्यको मतभार एकजना व्यक्तिको 79 र प्रदेशसभा सदस्यको मतभार 48। यिनै चाहिँ सङ्घीय संसदका सदस्यको सदस्य र प्रदेशसभाका सदस्य राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा निर्वाचन मण्डलका सदस्य हुने कानुनी प्रावधान छ। प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेशसभाको मतभार हेर्दा काङ्ग्रेसको 16,221 छ, नेकपा एमालेको 15,264 छ भने माओवादी केन्द्रको 8,081 छ, एकीकृत समाजवादीको 2,574 छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको 2,402 छ। यो हेर्दा कुनै पनि दलले आफ्नो मतले मात्र राष्ट्रपतिमा जित्ने आधार देखिँदैन। संसदको सबैभन्दा ठुलो दलको हैसियतमा राष्ट्रपति पाउनुपर्ने दावी काङ्ग्रेसको छ। हाम्रो राष्ट्रपति मात्रै किन, हाम्रो राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख सबैमा दाबी गर्ने अधिकार छ नि। संसदमा सबैभन्दा ठुलो दल भएको काङ्ग्रेसलाई अनि हामीभन्दा कम सङ्ख्या भएकोले दाबी गर्न अधिकार हुने, पाउने, मिल्ने, अनि सबैभन्दा ठुलो दलले चाहे त दाबी नगर्ने भन्ने हुन्छ। त्यसकारण हाम्रो जुनसुकै पदमा नि दाबी हुनसक्छ। सभामुखको चुनाव माघ 5 गते हुँदैछ। माघ अन्तिम साता राष्ट्रपति चयन गर्ने तयारी छ। मुलुकको राजनीति अहिले राष्ट्रपति र सभामुखको निर्वाचन वरिपरि नै केन्द्रित छ। तर अहिलेकै गठबन्धन कायम रहेमा काङ्ग्रेसलाई कुनै पनि राजकीय पद पाउन त्यति सहज छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे, काठमाडौँ।